नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाअभियोगको प्रस्तावले यतिखेर राजनीति तरङ्गित भएको छ। मूल राजनीति यतिखेर अहिले कतातर्फ जाँदैछ भन्ने तर्क वितर्क चर्चा विचार र विश्लेषण भइरहेका छन्। त्यो सँगसँगै प्रमुख प्रतिपक्ष नेकपा एमालेको यसप्रतिको भूमिका कस्तो हुन्छ भन्ने पनि चासो बढेको छ। प्रधान न्यायाधीश माथिको महाअभियोगको प्रति काउन्टर पनि अर्को अभियोग आउँछ भन्ने चर्चा पनि सुनिएका छन्। त्यसकारण यो विषय अत्यन्तै धेरै पेचिलो बनेको छ। यो सँगसँगै एमसीसीको विषय पनि उस्तै गरी पेचिलो बनिरहेको अवस्था छ। यसलाई कसरी टुङ्ग्याउने भन्नेमा सत्ता गठबन्धन र प्रतिपक्ष बीच मत विभाजन देखिएको छ। त्यो सँगसँगै वैशाख 30 को स्थानीय तहको निर्वाचन के हुन्छ भन्ने चासो र चिन्ता पनि बढेको छ। आज हामी विशेष गरी यिनी तीनवटा मुख्य विषय प्रसङ्ग र प्रदेश सरकारहरूको अहिलेका पछिल्ला गतिविधिका बारेमा पनि हामी केही रूपमा चर्चा गर्ने प्रयासमा रहनेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव एवं गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छु, ठिकै छ। अब अहिलेको चर्चा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रतिको महाअभियोग, त्यसपछि हिजोको तपाईँहरूको संसदीय दलको बैठकले काउन्टर महाअभियोगको तयारीको सन्दर्भ पनि सुरु भएको छ। सुरु यहाँबाट गरौँ। यो महाअभियोगको यतिखेरको प्रस्तावको आवश्यकता र सान्दर्भिकता तपाईँहरू के देख्नुहुन्छ? हामीले भनेको चाहिँ यो छापामार शैलीमा जुन ढङ्गले सर्वोच्चको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोग लगाउने प्रस्ताव ल्यायो, मुलुक चाहिँ स्थानीय चुनावको दिशातिर गइरहेको, हाम्रो रेल चाहिँ स्थानीय चुनावको दिशातिर चाहिँ यात्रा थियो नि त, होइन? त्यसलाई डिरेल गर्नको लागि पनि भन्न सकिने भयो। अर्को मुलुक चाहिँ एमसीसी पास गर्ने कि नगर्ने भन्ने कुरा अरू हामी प्रतिपक्षको कुरा त छोडौँ, सत्ता पक्षभित्रै ठुलो चाहिँ तानातानको स्थिति थियो, हानाहानको स्थिति थियो, होइन? यस्तो परिस्थितिमा चाहिँ मुलुकमा अनायास चाहिँ तपाईँको छापामार शैलीमा जुन ढङ्गले महाअभियोगको प्रस्ताव प्रधान न्यायाधीश विरुद्ध ल्यायो, यसमाथि हामीलाई ठुलो आशंका छ। यो ठुलो डिजाइनभित्र यो फेरि चाहिँ चुनाव चाहिँ मार्फत चाहिँ मुलुक स्थिरतातिर जान लागिरहेको चाहिँ बेलामा यो चाहिँ यात्रालाई फेरि डिरेल गरेर मुलुकमा फेरि अस्थिरता ल्याउने, अन्योलता सिर्जना गर्ने र जुन दिशामा मुलुक जानुपर्ने थियो त्यो दिशामा नगइकन एउटा चाहिँ सरकार राज्यको एउटा अङ्गमाथि जुन ढङ्गले बलात् रूपमा चाहिँ विभिन्न चाहिँ यो डिजाइनमा या चाहिँ तपाईँको सेटिङमा जसरी प्रधान न्यायाधीशमाथि चाहिँ महाअभियोग लगाउने प्रस्ताव चाहिँ ल्याएको छ, यो किञ्चित रूपमा नेपाली जनताको हितमा देखिँदैन। अहिलेको राजनीतिक स्थितिको पक्षमा देखिँदैन। अहिलेको चाहिँ राज्यको सरकारको अभिभारा तर्फ केन्द्रित भएको नि देखिँदैन। त्यस कारणले हामीले यसको विश्लेषण गरिराखेका छौँ। यो विश्लेषण पछाडि चाहिँ हामी एकदम धैर्यतापूर्वक परिपक्व ढङ्गले आफ्नो चाहिँ तर्फबाट गर्नुपर्ने र लिनुपर्ने नीतिगत कुराहरू चाहिँ हामी गर्छौँ। पक्कै पनि तपाईँसँग आज म क्रमिक रूपमा अहिलेका चर्चित विषयमा बुदागत रूपमा छलफल गर्नेछु, किनकि तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ। कहिलेकाहीँ तपाईँ पार्टीभन्दा पनि माथि उठेर पनि आफ्नो स्वतन्त्र विचार दिन तपाईँ धक मान्नुहुन्न। त्यस कारण अहिले उठेको विषयहरू, अहिले महाअभियोगको यो प्रस्ताव निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई जुन महाअभियोगको प्रस्ताव लगाइएको छ, अब अलिकति चोलेन्द्रको पनि उनको कार्यशैली, व्यवहार, प्रवृत्तिको बारेमा पनि चर्चा गऱ्यौँ। उनको प्रवृत्ति, व्यवहार, चारित्रिक अवस्थाप्रति पनि त थुप्रै किसिमका नकारात्मक टिप्पणी भएका छन्। त्यसकारण न्यायालय बचाउने कि यतिखेर राजनीति बचाउने भन्ने सवाल पनि उठेको छ। त्यसमा चाहिँ त्यसलाई कसरी बुझौँ भन्छु भने हामीले यो महाअभियोगको प्रस्तावको बारेमा आफ्नो दृष्टिकोणहरू, आफ्नो अडानहरू सार्वजनिक गरिरहँदाखेरि हामीले चोलेन्द्र शमशेर चाहिँ असाध्यै असल मान्छे थियो। यो चाहिँ तपाईँको अग्रगमनको पक्षधर थियो।
यो चाहिँ न्यायालयको इज्जतको गौरव प्रतिष्ठा बढाउने काम चाहिँ को नेतृत्व गरिराखेको थियो भनेको छैनौँ नि हामीले, होइन? अझ चोलेन्द्रमाथि त्यो अभियोग लगाउनुपर्छ भनेर हामीले भन्नुपर्ने हो। किनभने तपाईँको जनादेश प्राप्त सरकारलाई काम गर्न अप्ठ्यारो भएर सुन्नु न, काम गर्न अप्ठ्यारो भइरहँदाखेरि अब यो चाहिँ संसदले चाहिँ काम गर्न दिँदैन। त्यस कारणले गर्दाखेरि अब नयाँ चाहिँ फ्रेस म्यान्डेटमा जानु पऱ्यो। जनताबाट नयाँ म्यान्डेट लिँदाखेरि जसले चाहिँ म्यान्डेट पाउँछ त्यसैले सरकार चलाउने ढङ्गले हामीले चाहिँ म्यान्डेट पाउँछ भन्ने त थिएन जनताको बिचमा जाँदाखेरि। त्यो चाहिँ मुलुकको स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि, शान्तिको लागि र अग्रगमनको लागि र त्यसमार्फत चाहिँ यो हाम्रो समृद्धिको अभियानको प्रत्याभूतिको लागि चुनावको कुराकानी गरिरहँदाखेरि या त्यत्रो चाहिँ जनमत प्राप्त सरकारलाई चाहिँ विघटन गरेर या चाहिँ जनादेशका परमादेशका आधारमा व्यक्ति तोकेर पहिलोचोटि संसदको चाहिँ सार्वभौम अधिकारमाथि हमला गरेको त यो न्यायालयले हो नि। यो चोलेन्द्र शमशेर जवाराकै चाहिँ नेतृत्वले हो नि। त्यो 5 जनाको चाहिँ इजलासले नै हो नि। पहिलो संसारमा चाहिँ तपाईँको न्यायालयले कहिले पनि सरकार बनाउँदैन। त्यस्तो अपराधमा मुछिएको त मुलुकलाई त्यो अँध्यारो कोठातिर धकलिएको त या मुलुकलाई चाहिँ तपाईँको प्रतिगमनतिर धकलिएको त नेतृत्व चोलेन्द्रकै हो। तर अरू 4 जना पनि त न्यायाधीशहरू थिए नि त, 4 जना पनि थिए नि। त्यस कारणले चाहिँ एउटा संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, म नामै भन्दिन्छु, ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराई, उहाँहरूको यो आदेश मार्फत त्यस कारणले अदालतमा जुन खालको क्यान्सर छ, भ्रष्टाचार व्याप्त छ, एकदम धेरै राजनीतिकरण भइरहेछ, अयोग्य छ, योग्यता चाहिँ प्रदर्शन गर्न सकेका छैन, न्यायालयले आफ्नो स्वतन्त्र अस्तित्व चाहिँ कायम गर्न सकेका छैन, होइन? त्यस्तो चाहिँ परिवेशमा चाहिँ एउटा चाहिँ तपाईँको मौरीको चाहिँ ठुलो चाका हुन्छ, त्योभित्र एउटा चाहिँ मौरीलाई मात्रै फालेर मारेर त्यो चाका शुद्ध हुन्छ र? त्यहाँ त सबै चाहिँ नालायकहरू भन्न चाहिँ सकिने स्थिति हामी देख्छौँ, होइन? भ्रष्टै छ भने स्थिति हामी देख्छौँ। या चाहिँ त्यो न्यायालय यति धेरै चाहिँ दुर्गन्धित, यति धेरै अव्यवस्थित, यति धेरै चाहिँ अमर्यादित बनाएको छ, त्यसले आफ्नो चाहिँ अभिभारा चाहिँ भन्दा पनि तपाईँको राजनीतिक रूपमा चाहिँ राजनीतिक गोटी भनेर चाहिँ काम गर्छ। अनि त्यसको चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने जुन खालको हाम्रो चाहिँ परिपाटी छ, जुन खालको सिस्टम छ, पद्धति छ, त्यो चाहिँ तपाईँको न्याय परिषद चाहिँ गठनको जे चाहिँ तरिका छ, न्याय परिषदमा जस्ता मान्छेहरू पठाउँछौँ, त्यसले जस्ता मान्छेहरूको सिफारिस गर्छ। न्यायमूर्तिहरू चाहिँ हाम्रो चाहिँ साँच्चै नै न्याय क्षेत्रमा काम गरेको विद्वान, बुद्धिजीवी, योग्य चाहिँ व्यक्तिहरूलाई ल्याउँछौँ कि हामी पार्टीको भागभण्डामा, होइन? पार्टीको भागभण्डामा हामी चाहिँ न्यायाधीशहरू नियुक्ति गर्छौँ। यो सबै सिस्टमले चाहिँ यो चाहिँ काम गरिराखेको। त्यस कारणले न्यायालयले सुधार गर्ने भन्ने चाहिँ चोलेन्द्र शमशेरको चाहिँ अभियोग लगाएर उसलाई अभियुक्त करार गरेर चाहिँ न्यायालय सचिने मात्रै होइन। यो त चाहिँ के भन्छ नि, क्यान्सर रोगमा चाहिँ तपाईँको सोडाबिन खाएर क्यान्सर निको हुन्छ भन्ने जस्तो तरिका मात्रै हो। न्यायालयभित्र क्यान्सर छ भनेर न्यायालयलाई क्यान्सर रोगले ग्रस्त बनाएको छ। क्यान्सर रोगबाट न्यायालय मुक्त गर्ने हो भने त सिटामोल खाएर त हुँदैन नि। अहिले म चोलेन्द्र शमशेरलाई कारवाही गर्ने भनेको सिटामोल खाएर चाहिँ तपाईँको क्यान्सरको उपचार गर्छु भने जस्तै हो। त्यसो भए हिजो तपाईँहरूको नेकपा एमालेको संसदीय दलको बैठकले सांसदहरूलाई एउटा व्हाइट पेपरमा उद्देश्य बिना हस्ताक्षर गराएर राखिएको अवस्था छ। केही सांसदहरूले त्यसको विरोध पनि गर्नुभएको छ। त्यसकारण यसको उद्देश्य अब प्रति काउन्टर अरू 4 जना न्यायाधीशमाथि पनि महाभियोगको प्रस्तावको तयारी हो। तपाईँहरूले प्रश्न पक्का हो, स्पष्ट भनिदिनुहोस्, किनकि यसको सङ्केत देखिएको छ है। फेरि के हुन्छ भने स्यालको चाहिँ शिकार गर्न जाँदा, होइन, बाघको चाहिँ खजाना लिएर जानुपर्छ भने भन्छ नि, जुन चाहिँ एक्सन भयो त्यो एक्सनको चाहिँ रिएक्सन के हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो आफ्नो तयारी त हामी गरिराख्नु पऱ्यो। अहिले चाहिँ हामीले जुन चाहिँ सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थियौँ, हामी कुन निष्कर्षमा पुग्छौँ भने संसदीय दलको बैठक त घरिघरि बस्ने कुरा हुँदैन। सांसद त पूर्व मेचीदेखि पश्चिम महाकालसम्म फैलिएर काम गरिरहेका हुन्छन्। त्यस कारणले भोलि कुनै दिन चाहिन्छ भनेर हामीले त्यो सङ्कलन गरेको। त्यसको चाहिँ सबै यसको मुराद चाहिँ 4 जना न्यायाधीशहरूलाई चाहिँ कारबाही महाभियोग नै लगाउने या सभामुखलाई महाभियोगै लगाउने या अरू व्यक्तिलाई महाभियोग लगाउने भन्नेतिर चाहिँ
केन्द्रित भन्दा पनि हैन जुन विषय अहिले यति पेचिलो बनेको छ त्यस विषयमा बढी चासो हुन्छ नि त केटोले निर्णय गर्दैन एमालेले त्यसमा एमाले के गर्छ केटोले निर्णय गर्दैन यो साझा कागजमा गरेको हस्ताक्षरमा एमालेले के उद्देश्यले लगाउनु पर्दाखेरि नि कसलाई लगाउने त्यो लगाएर चाहिँ त्यसको चाहिँ तपाईँको प्रतिक्रिया के आउँछ त्यसको परिणाम के आउँछ त्यसको चाहिँ चेन इफेक्ट के हुन्छ सबै कुरा हेर्छ नि हरेक कजको चाहिँ त्यसको इफेक्ट हुन्छ नि त्यसो भए धेरै कुरा ख्याल हेर अनि हिसाब किताब गर सबै कुराको चाहिँ मूल्याङ्कन गरेर कसरी जाने हामी किनभने नेकपा एमाले प्रतिशोधको राजनीति गर्ने पार्टी होइन रिभेन्जको पोलिटिक्स गर्दैन उसले रागको चाहिँ रिस रागको पोलिटिक्स गर्दैन उसले के गर्दाखेरि मुलुकको हित हुन्छ राजनीतिक स्थिरता कायम हुन्छ मुलुकमा सुव्यवस्था कायम हुन्छ मुलुकको समृद्धिको यो अभियान चाहिँ अगाडि बढ्न सक्छ त्यसमा हमेसा हाम्रो चाहिँ चिन्ता र चाहिँ चासो रहन्छ त्यस कारणले हामी हतारमा हामी चाहिँ बदला भावले हामी रिस रागले छोटो निर्णय गरेर हैन हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने पार्टी हाम्रो पार्टी होइन हामी पछुताउने हामी गर्दैनौँ त्यस कारणले नेकपा एमाले निर्वाचन हाम्रो यो चाहिँ हिसाब किताब लेखाजोखा गरेर यो चाहिँ तपाईको सिग्नेचर क्याम्पेनलाई तपाईले चाहिँ अब यो गइहाल्यो भन्ने ढंगले नबुझ्नु होला यो तयारीको लागि त मैले अझ भने कि तपाई सुब्बाज्यू तपाई गुरुङज्यू तपाई स्पष्ट बोल्ने वक्ता हो त्यसकारण तपाई त्यो हिजोको जुन साझा कागजमा हस्ताक्षरको उद्देश्य के हो यति प्रश्न भन्दिनुस् अलिक त कूटनीतिक जवाफ दिनु मैले यति लामो जवाफ दिइसकेँ तपाईलाई छ ठाउँमा किन 10 ठाउँमा सही गराउन पनि सक्छ नि भोलि कुनै दिन प्रयोजन लाग्छ अहिले अझै के अरे सधैँ किन बोलाइराख्ने तयारी अवस्थामा जहिले पनि कायम रहन्छ त्यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ संसदीय दलले निर्देश गर्यो भने संसदीय दलको नेताले चाहिँ के अरे चाह्यो भने उसले त्यो आवश्यकता देख्यो भने सांसदको अत्याचार सङ्कलन गर्न सक्छ नि गरेर राख्छ नि त्यो त तयारी अवस्थामा लडाईँको लागि बन्दोबस्तीका सामान तयारी गरेर हामीले पनि कुनै पनि त्यो के लडाईँ चाहिँ गर्नुपर्छ भने त्यस्तो चाहिँ गर्छौँ हामी हस्ताक्षरको ध्येय सर्वोच्च अदालततर्फ पनि फर्किन्छ उता नयाँ बानेश्वर सभामुखतर्फ पनि फर्किन सक्छ त्यो यसरी बुझौँ त्यसतिर चाहिँ हामी फर्केका छौँ अहिले सभामुख चाहिँ यो त्यो पत्रपत्रिकाले धेरै बाहिर हल्ला गर्यो के गर्यो होइन हामीलाई चाहिँ कसैले हात बाँधेर राखेको थियो र हामीलाई कसैले चाबी लगाएर चाहिँ तपाईँको ढोका थुनेर कोठामा थुनेर राखेको थियो र यो कुरा त हामी हिजो पनि गर्न सक्छौँ अस्ति पनि गर्छौँ झन् अस्ति पनि गर्न सक्थ्यौँ नि होइन किन सभामुखले चाहिँ हामीमाथि जुन खालको अन्याय गर्यो जुन खालको विभेदपूर्ण नीति अपनायो पार्टीहरूप्रति दलहरूप्रति होइन सभामुखको यो व्यवहार त आज भएको होइन नि हामीले त खालि महाभियोगको सट्टा हामीले त संसद अवरुद्ध गरिरहेको छौँ कि सभामुखको कमसेकम चेतना होस् यो समस्याको समाधान चाहिँ तपाईँको संसदबाट होस् सभामुखको आफ्नो पहलबाट होस् सभामुखलाई चाहिँ हामीले चाहिँ महाभियोग लगाएर यसलाई चाहिँ भन्ने सोच्नु उसले गर्थ्यौँ हामी अहिले किन गर्छौँ हामी अहिले फेरि यो काण्डमा सुन्नु यो काण्डमा फेरि सभामुख जोडिएको पनि छैन महाभियोगको काण्डमा भित्री सल्लाह त होला दलका नेताहरूसँग उहाँको होइन त्यस कारणले अब एउटा मलाई चाहिँ आशंका के लागिरहेछ भने यो चाहिँ महाभियोग प्रस्ताव जुन ल्यायो यो प्रधानमन्त्री शेरबहादुर देवलले ल्याएको मान्छे हो नि चोलेन्द्र भनेको उहाँहरूकै मान्छे हो भने बुझ्छौँ हामी उहाँहरूकै कोट्टामा आएको मान्छे हो भने बुझ्छौँ हामी शेरबहादुर देवललाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने आदेश दिने यमदूत त चोलेन्द्रजी नै हो नि त्यसको नायके त होइन हो नि त्यस्तो व्यक्तिको विषयमा तपाई पनि प्रश्न हैन सुन्नु हो नि त्यस्तो हो नि त्यसमा अहिले शेरबहादुर देउवा धेरै अगाडिदेखि चाहिँ शेरबहादुर देउवालाई हटाउने चाहना राख्ने व्यक्ति चाहिँ कमरेड प्रचण्ड हो त्यही मलाई मेरो आशंका हो यो चाहिँ कमरेड प्रचण्डलाई चाहिँ यो महाभियोगको प्रस्ताव चोलेन्द्र शमशेरमाथिको महाभियोग प्रस्ताव लगाएर शेरबहादुरले धेरै एकैचोटि चाहिँ एउटै गोलीले 3-4वटा चरा मार्न लागेको जस्तो देखिन्छ एउटा यो चाहिँ जुन के चुनाव या आदि इत्यादि या जे खालको लफडा भइरहेछ यो चाहिँ तपाईँको अब गठबन्धन टुट्छ कि भन्ने जुन खालको गठबन्धनलाई चाहिँ कायम राख्नको लागि यो चाहिँ जुन एमसिसीको जुन खालको माहौल सिर्जना भएको थियो होइन त्यसलाई अलिकति डिल गर्नको लागि र टाइम बाई गर्नुको के अनि एमसिसीको बारेमा यो चाहिँ लामो समय बसी छलफल होला के होला होइन त्यो गर्ने र तपाईँको चाहिँ माग मैले पुरा गरिदिएँ महाभियोगको होइन त्यस कारणले अब तपाईँले एमसिसीमा चाहिँ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ यो गिभ एन्ड टेकमा चाहिँ पनि यो चाहिँ कुरा आएको हुन सक्छ यसभन्दा अगाडि एउटा सवाल म तपाईँ माझ राख्छु त्यो भनेको यो महाभियोगको प्रस्ताव आउनुको मूल ध्येय चाहिँ केही दिन अगाडि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली र
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बीचको भेटघाट र जुन दिन महाभियोग त्यस दिन चाहिँ तपाईँहरूको पार्टीबाट टुक्रिएको माधव कुमार नेपालको पार्टीको वैधानिकताको जुन मुद्दा छ त्यसको निर्णय आउने अवस्थामा थियो। यसकारण ओली र राणाको भेट र सत्तारूढ दलको त्रासताको उपज महाभियोग भन्दा के होला? खोइ ओली र राणा भेटेको तपाईँले कहाँ देख्नुभयो? यो चाहिँ यो मुलुकमा चाहिँ तपाईँको अँध्यारोमा तिर हान्ने चलन धेरै छ। तपाईँको तिर पनि अँध्यारोबाटै हाने भन्ने लाग्छ मलाई। यति धेरै होइन लाग्छ। सञ्चार माध्यममा नेपालका सञ्चार माध्यम कस्ता छन्? ठुला माध्यम हल्लाको चाहिँ हल्लाको देश हो यो भुपीले भने जस्तै होइन। त्यस कारणले चाहिँ यो कुनै प्रमाण नभएको कुरामा चाहिँ तिर चलाएर र यही चाहिँ होला भनेर अनुमान गरेर, अनुमानको आधारमा होइन, हामीले विश्लेषणको आधारमा, तथ्यका आधारमा, सत्यको खोजी गरेर हामी यो कुराहरू भन्नुपर्छ। मलाई के लाग्छ भनेदेखि अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको विरुद्धमा जसरी नेपाल बार चाहिँ आन्दोलनमा छ, नेपाल बारको अगाडि चाहिँ नेताहरूले चाहिँ जो वचनबद्ध जारी गरेका छ, हामी चोलन जसरी पनि हटाउँछौँ माफी लगाएर, त्यो माग पनि पुरा हुने भयो। बारको आन्दोलन चाहिँ निल्न ओकल्नु भएको थियो, एउटै चोलेन्द्रले चाहिँ थल्काइदिएको थियो। त्यस कारण बार यत्रो चाहिँ के अरे गठबन्धन पक्षधर चाहिँ कानुन व्यवसायीहरूको कानुनहरूको जे आन्दोलनको जे हालत भएको थियो, त्यस कारणले उहाँहरूले अब पास होला नहोला उहाँलाई चित्त बुझाउनलाई पनि यो अभियान चाहिँ ल्याएको भन्ने लाग्छ। प्रचण्डजी पहिलेदेखि नै चोलेन्द्रलाई हटाउन चाहनुहुन्थ्यो, किनभने त्यहाँभित्र चाहिँ एउटा डिजाइन छ, एउटा सेटिङ छ। प्रचण्डजी के अरे चोलेन्द्रजी जानुभयो भने चाहिँ दीपक कुमार कार्की चाहिँ कायम चाहिँ प्रधान न्यायाधीश हुन्छ होइन। चोलेन्द्रले जुन कुरामा चाहिँ रिसिस्ट गरिराखेको छ, जुन कुरामा रिलेक्टेन्ट बनाएको छ ऊ होइन, त्यो के अरे सरकार पो भने परामर्श पो जारी गर्यो त। शेरबहादुरले नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर पो तोक्यो त। व्यवस्थापिका संसदमाथिको चाहिँ के अरे उसको सार्वभौम सत्तामाथिको चाहिँ हमला पो चाहिँ त्यो न्यायालयले गर्यो त। योतिर कसैको ध्यान गएको छ र? गएन नि, किनभने आफूलाई बनाइदियो हुनाले त्यो के संविधानवादको सिद्धान्तको खिलाफमा लाग्यो भने यो न्यायालय संविधानवादको सिद्धान्तले के भन्छ? शक्ति पृथकीकरणको सिद्धान्त, चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई अख्तियार गर्छ। लोकतन्त्रको मूलभूत मर्म त्यो पनि हो। लोकतन्त्रको मूलभूत मर्ममाथि प्रहार गरे होइन न्यायालयले। संसदको चाहिँ अधिकार हो नि प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरो। संसदको सार्वभौम सत्ता चाहिँ सार्वभौम अधिकारमाथि हमला गरेर प्रधानमन्त्री फलाना नै बनाउनु पर्छ, प्रक्रियाको मात्रै कुरो भनेन। तोक्ने कुरा त नेपालमा चाहिँ ठुलो प्रतिगामी के अरे कदम थियो नि त्यो। हाम्रो लोकतन्त्रमाथि चाहिँ हमला गरेर विषय थियो। यसो भनिदिनुहोस् न त, महाभियोग ठिक छ, त्यस्ता व्यक्तिलाई लगाउनु पर्छ, लगाउनु पर्थ्यो, ढिला भयो होइन, ढिला भयो भने होइन, जुन बेलामा जसरी जुन ढङ्गले ल्याइयो त्यो गलत छ। समय सान्दर्भिकता भएन भन्ने तपाईको समय सान्दर्भिकता मात्रै कुरा होइन के, जसरी ल्यायो अहिले चाहिँ तपाईँको महाभियोगको चाहिँ चर्चा थियो, महाभियोग ल्याउने बेला थियो। अहिले के थियो? अहिले चुनावको तयारी गर्ने बेला थियो। सरकारले चाहेको अब एमसिसी कसरी पास गराउने भन्ने कुरो त्यो दिशातिर जाने चाहिँ बेला थियो होइन। यसो नो चाहिँ के भन्नुपर्छ त्यो भन्ने विषय थियो। अहिले कता एकातिरको आधी एकातिरको झोलुङको जसरी छामर शैलीमा ल्याएको छ, यसमा प्रश्न सही छैन। तपाईँले शङ्का गर्नुहोस् न, प्रश्न गर्नुहोस् न यसमा। यो भित्र लुकेको कुरा के होला भनेर भन्नुहोस् न। शङ्काको उपज हो महाभियोग, किनकि महाभियोगको महाभियोगको दिन तपाईँको पार्टी यसमा चाहिँ म लामो डिबेट के तपाईँसँग म लामो डिबेट के गर्दैन भने चोलेन्द्र शमशेर ठिक थियो, शुद्ध थियो भनेकै छैन हामी, हाम्रो पार्टीले भनेकै छैन। मैले किन भन्छु? पक्कै पनि होइन। अनि अर्को कुरा चाहिँ यो चाहिँ न्यायालयमा जुन खालको भ्रष्टाचार छ, जुन खालको अनियमितता छ, जुन खालको चाहिँ अत्यधिक राजनीतिकरण भएको छ होइन, त्यसमा चाहिँ हाम्रो सधैँ चाहिँ विरोध छ होइन। तर त्यो चाहिँ त्यसलाई चाहिँ हटाउने कुरा चाहिँ को यो तरिका चाहिँ यो जुन डिजाइनले जुन ढङ्गले चाहिँ तपाईँको के अरे आएको छ, यसले हुन्छ त समाधान? यसले चाहिँ न्यायालय चाहिँ शुद्ध हुन्छ, न्यायालय चाहिँ सचिन्छ। न्यायालयको सुधारको लागि एकमुष्ट महाभियोग आउनु पर्थ्यो होइन। महाभियोग चाहिँ के अरे आउनु पर्थेन, आए चाहिँ एकमुष्ट आउनु पर्थेन, त्यो चाहिँ अर्को विषय हो। फेरि मैले के भन्नु मात्रै खोजेको भने न्यायालय चाहिँ उहाँले भन्नुभएको छ नि, न्यायालयलाई सुधार गर्नको लागि चाहिँ के अरे चोलेन्द्र शमशेरलाई चाहिँ के अरे महाभियोग ल्याएको भन्ने छ नि। मैले अघि नै भने नि, शरीरमा क्यान्सर लागेछ,
यो एउटा औँलो काटेर चाहिँ फाल्दाखेरि चाहिँ यो शरीर क्यान्सरबाट मुक्त हुन्छ त्यस्तो गर्न खोजे हो। त्यसै त्यो कुरोको विरोधमा शरीरको उपचार चोलेन्द्रलाई मात्रै हटाएर मानिसको उपचार गर्दाखेरि बिरामी मान्छेको उपचार गर्दाखेरि समग्र उपचार गर्नु पर्थ्यो। एउटा औँलो काटेर फ्याल्दैमा क्यान्सर ठिक हुँदैन तपाईँको भनाइ। म अर्को प्रश्न तपाईँलाई नै सजिलो हुने गरी अर्को प्रश्न सोध्छु म। तपाईँहरूकै पार्टीबाट छुट्टिएको माधव कुमार नेपालको मैले बारम्बार प्रश्न तपाईँसँग गर्न खोज्दैछु। नेकपा एकीकृत समाजवादीको वैधानिकताको जुन सवाल थियो त्यो निर्णय आउँदै थियो, त्यसकारण यो महाभियोग भन्ने अर्को तर्क पनि सुनिँदैछ। त्यसपछि तपाईँलाई ठिक पिठिकै लाग्छ? होइन, अब त्यो चाहिँ तपाईँले चाहिँ तपाईँको मान्छेले आशंका गर्नुहुन्छ नि, तर्क गर्छन् नि, तर्क गर्ने ठाउँ त छ नि। जुन दिन चाहिँ तपाईँको के अरे या चाहिँ तपाईँको नाउला ठटाएर हत्ती तर्साउन खोजेको तिमीहरूले यो चाहिँ 14 जनाको चाहिँ विरुद्धमा चाहिँ भएको चाहिँ के अरे जुन पार्टीको चाहिँ के अरे लगाएको जुन मुद्दा हो त्यसलाई कारबाही गरेन भने जुन मुद्दा हो त्यो मुद्दाको चाहिँ विरुद्धमा परेकोलाई तिमीले चाहिँ तपाईँको तिनीहरूलाई चाहिँ कारबाही गर्ने चाहिँ सदर गर्यो भने चोलेन्द्र जस्तै हालत हुन्छ भनेर सङ्केत दिन खोजेको पनि हुनसक्दछ। किन डिजाइन त त्यही हो। या यो चोलेन्द्र चाहिँ के गर्छ यो यहीँ बसिराखेको छ यसको दीपक कुमार कार्की केपी ओलीको पालामा पनि बार्गेनिङ गर्छ, देउबाको पालामा पनि बार्गेनिङ गर्छ, के गर्छ मेरो কথা भनिदिनु न। त्यसबाट यो चोलेन्द्र भर छैन। त्यसकारणले योभन्दा भरपर्दो मान्छे चाहिँ के चोलेन्द्रपछि आउने मान्छे हो भनेर चाहिँ त्यो चाहिँ कुराले त्यो माधव नेपालको पार्टीलाई जोगाउनको लागि उसको सांसदहरूलाई जोगाउनको लागि पनि गरे हुनसक्छ। त्यो जोगिएपछि के हुन्छ भनेदेखि सभामुखमाथि चाहिँ आउने आरोप पनि ठिकै त रहेछ नि, अदालतले पनि त्यो सभामुखले नगरे भनेर भनेन नि त भनेर चाहिँ त्यस कारण एकैचोटि धेरै कुराहरूको चाहिँ उत्तर खोजिएको छ क्या यसले। यो फायर एकातिर मात्रै तेर्सिएको छैन, चौतर्फी तेर्सिएको। किनभने 14 जना कारवाही हुने बित्तिकै माधव नेपाल पार्टीको अस्तित्व सकियो, सिद्धियो। त्यो त स्वभावतै हुन्छ। पार्टी चाहिँ अध्यक्ष माधव नेपाल कमरेड भइरहेको पनि त्यसको चाहिँ तपाईँको अब दिउँसै बत्ती बालेर खोज्नुपर्ने हुन्छ नि त्यो पार्टी। त्यो त सरकार गठबन्धनदेखि सबै त्यो गठबन्धनको चाहिँ कहाँनिर हुन्छ, गठबन्धनको शक्ति कहाँनिर हुन्छ त्यो सबै छ नि त्यहाँ। त्यस कारण यो चाहिँ एउटै तीरले धेरै चरा मार्न खोजेको चाहिँ हो। यो चाहिँ धेरैलाई तर्साउन खोजेको, धेरैलाई सङ्केत गर्न खोजेको, हामी यसरी जान्छौँ है, प्रतिगमनलाई अझ अगाडि बढाउन चाहन्छौँ हामी भनेर चाहिँ सन्देश दिन खोजेको धेरै कुरा छ नि। मैले फेरि अलि स्पष्ट भएन म, चोलेन्द्र शमशेरले के गर्छ भर हुँदैन। किनकि मैले प्रश्न गरेँ, मैले यो प्रश्नमा टुङ्ग्याउनु दिनुहोस्। उहाँले यसभन्दा अगाडि केपी शर्मा ओलीको पालामा पनि न्यायिक बार्गेनिङ गरेको, अहिले देउबाको पालामा पनि न्यायिक बार्गेनिङ गरेको तपाईँहरू सबैले भन्दै आउनु भएको छ। यसको भर छैन। किनभने प्रचण्डले चाहिँ चोलेन्द्रको भरै गरेका छैन। देउबाले त भर गरेकै हो नि। देउबा त प्रचण्डले चोलेन्द्रले बनाइदिएको, चोलेन्द्रकै हिजोको मान्छे, के अरे देउबाकै हिजोको मान्छे, कङ्ग्रेसकै कोट्टामा आएको मान्छे होइन। यो नेपालको न्यायाधीशहरू सबै भागभण्ड त हो नि। अनि त्यस कारणले उहाँसँग धेरै कुराको चाहिँ अन्तर्विरोध चाहिँ कमरेड प्रचण्डसँग थियो। त्यसकारण यसको धेरै कमरेड प्रचण्ड के चाहन्थ्यो भने कमरेड प्रचण्ड के चाहनुहुन्थ्यो भने चोलेन्द्रलाई कारबाही गरेर अर्को चाहिँ के जो मान्छे आउँछ त्यो चाहिँ त्यो आएपछि संवैधानिक रूपले हामीले कहाँ चाहिँ के गर्नुपर्ने हो चाहिँ के सबै के उल्टाउनु पर्ने हो, के पल्टाउनु पर्ने हो, के चाहिँ प्रतिगमन गर्नुपर्ने हो, सबै गर्न सकिन्छ भन्ने थियो हिजोदेखि नै। त्यसमा चाहिँ के अरे नेपाली काङ्ग्रेसको सभापतिको सहमति नभएर अहिलेसम्म अड्किएको। उहाँ त धेरै अगाडि नै ल्याउन चाहनुहुन्थ्यो। र अनि अर्को चाहिँ कुरा चाहिँ के छ भने अब यो चाहिँ तपाईँको चोलेन्द्रजीको कार्यावधि त यो महाभियोग नलागो भए त मङ्सिरसम्म थियो, अझै 1 वर्ष छ होइन। अनि उहाँ चाहिँ के अरे हट्दाखेरिको चाहिँ के अरे जुन प्रधान न्यायाधीश हुन्छ उहाँको त असोजसम्म मात्रै थियो। यो विषय पनि जोडिएकै छ। आज चाहिँ के अरे चोलेन्द्रलाई महाभियोग लगाएर चाँडोभन्दा चाँडो चाहिँ हटाएर चाहिँ अर्को चाहिँ अझ विश्वासिलो चाहिँ के अरे मान्छेलाई ल्याउन चाहिँ खोज्या पनि हुनसक्दछ। आसँग त त्यो पनि छ नि। त्यसमै तपाईँहरूको विचारमा यो पुरा डिजाइनको उपज हो। यसमा मैले सुरुमै घटनाहरू थुप्रै आउन सक्छ। मैले चाहिँ सुनिलमा चाहिँ के भने के अरे सुरुमै के भनेको थिएँ भने नि प्रतिगमन पनि डिजाइन अन्तर्गतै भएको होइन। यो जनादेशको ठाउँमा चाहिँ परमादेश चाहिँ दुनियाँमा कहीँ नभएको जात्रा हाँडी गाउँमा चाहिँ नेपालमा देखाएको, नेपालको सर्वोच्च देखाएको पनि डिजाइन अन्तर्गतै भएको। एउटा कुरा चाहिँ तपाईँले चाहिँ के अरे सोचिरहनुहोस् भने नबोल्नुहोस् भने र नेपाली जनतालाई पनि मैले के अरे
आम चाहिँ दर्शकलाई पनि के भन्न चाहन्छु म भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक चाहिँ संविधान जारी भएपछि सङ्घीयताप्रति वैरभाव राख्ने मान्छेहरूको कमी छैन यो मुलुकमा, लुकेर बस्छन् तिनीहरू। हाम्रो नेपालको चाहिँ जुन चाहिँ नेपालको संविधान 2072 जुन बन्यो त्यो संविधान बनाउने प्रक्रियाप्रति नै, त्यो संविधानको इसेन्स के अरे अन्तर्यप्रति नै, त्यसको सार वस्तुप्रति नै असहमति राख्ने सत्यहरू पनि छन् यहाँ। त्यसकारण भित्र या बाहिर छदम पेसमा संहिता विरोधी गणतन्त्र विरोधी त्यसकारणले अनि केही शक्तिहरूको चाहिँ मुराद के छ भने नेपाल अस्थिर भइरहेको भने नेपाललाई आफ्नो पन्जामा राख्न सकिन्छ, आफ्नो नियन्त्रणमा राख्न सकिन्छ, आफूले भने जस्तो गर्न सकिन्छ भने नेपालमा चाहिँ अशान्ति चाहिँ भइरहोस्, अस्थिरता भइरहोस्। किनभने 2072 सालको संविधान जारी भएपछि मुलुकले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ के अरे उथलपुथलबाट मुक्ति पायो र मुलुकमा अब चाहिँ शान्ति हुन्छ, अब स्थिरता हुन्छ, सङ्घीयता चाहिँ आइसकेपछि अब मुलुकमा राज्यप्रति सबैको अपनत्व हुन्छ र अब चाहिँ राज्य बलियो हुँदै जान्छ होइन। राष्ट्रिय एकताको चाहिँ भावना बढ्दै जान्छ, विकास निर्माणको अभियान चाहिँ अगाडि बढ्छ, मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ, जनताहरू सुखी हुन चाहन्छन्। यो चाहिँ के अरे जे कुरा छ यसप्रति चाहिँ वैरभाव राख्ने शक्तिहरू चाहिँ डिजाइन गरिरहेछन्। त्यो डिजाइनमा हाम्रा नेताहरू किन फर्से? हाम्रा नेताहरू लोभीभावी छन्, हाम्रा नेताहरू महत्त्वाकाङ्क्षी छन्, हाम्रा नेताहरू पदलोलुप छन्, राष्ट्रियता र जनताभन्दा आफ्नो चाहिँ के अरे स्वार्थलाई चाहिँ आफ्नो स्वार्थ, आफ्नो पार्टीको स्वार्थलाई मुख्य ठान्छन्। त्यही डिजाइन अन्तर्गतको एउटा चाहिँ अर्को खेल हो नि यो। पक्कै पनि जनताले लगाउने, नेताहरूलाई लगाउने आरोप भनेको यही नै हो, पद, पैसा, एकदम स्वार्थ र अलिकति दलीय स्वार्थ। नत्र त यसको उपज तिनै मान्छेले पाल्ने, तिनै मान्छेले हुर्काउने, तिनै मान्छेले गालामा चड्काउने, तिनै मान्छेले चाहिँ धकाल्ने काम चाहिँ किन गरिरहेको छ? त्यही एउटा चाहिँ शक्तिलाई, त्यही त्यस्तो प्रवृत्तिलाई, त्यही व्यक्तिलाई। त्यसकारण अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो मुलुक अझै पनि म्याच्योर हुन सकेको छैन। अब अर्को सन्दर्भ, यसलाई अहिलेको ताजा विषय छ, आम नागरिकको चासोको विषय छ, यो महाभियोगको प्रस्ताव पछाडिको राजनीतिक यो मुलुकको भविष्य के हुन्छ सँगै एमसिसी जोडिएको छ। अत्यन्तै धेरै मानिसहरू चिन्तित भएका छन्, बुझेका जानेका मान्छेहरू, आम नागरिक समेत चिन्तित भएका छन् भनेपछि अर्को एउटा सवाल फेरि हिजोदेखि उठेको छ। यदि यो नेकपा एमाले हिजोको जुन व्हाइट पेपरमा गरेको हस्ताक्षर प्रति काउन्टर भयो भने अर्को सत्तारूढ दलबाट राष्ट्रपति माथि पनि महाभियोगको प्रस्ताव आउन सक्छ भन्ने किसिमका चर्चा परिचर्चा सुरु भएका छन्। त्यस्तो अवस्था हामीले चाहिँ सभामुखमाथि चाहिँ महाभियोग ल्याउँछु भनेर अहिलेसम्म भने तपाईँले थाहा पाउनु भएन छैन। आधिकारिक हामीले चाहिँ यो चारजना जुन न्यायाधीश त्यो इजलासमा बसेको, परमादेशको इजलासमा बसेको होइन, प्रधान न्यायाधीश बाहेकको उहाँहरूको विरुद्धमा ल्याउने भन्ने पनि थिएन। हाम्रो ल्याउने हामीले कसले रोक्थ्यो भने के? फेरि हामी यो चाहिँ छापमार शैलीमा काम गर्ने पार्टी पनि होइन, ट्रान्सपेरेन्टली पारदर्शी ढङ्गले देश दुनियाँलाई भनेर काम गर्ने पार्टी हो हाम्रो पार्टी। अर्को कुरा, अब राष्ट्रपतिको विरुद्धमा महाभियोग ल्याउने भनेर त बरु चर्चामा बेला बेलामा चर्चा गरिराख्ने, बेला बेलामा चाहिँ तपाईँको राष्ट्रपतिलाई दबाब दिइराख्ने त हाम्रो चाहिँ यो 5 दलीय प्रतिगामी गठबन्धनकै सत्तारूढ चाहिँ दलहरू हुन् होइन। त्यस कारण अहिले चाहिँ उनीहरूलाई चाहिँ पुरानो खिस नयाँ के अरे नयाँ रिस देखाउनु खोजे मात्रै हो होइन, पुरानो रिस नयाँ खिस गर्न खोजे मात्रै हो। त्यो त राष्ट्रपतिलाई लगाउन त यिनीहरू चाहिँ पास हुँदैन कि भनेर पो बसिरहेको छ, यिनीहरू राष्ट्रपति लगाउनु त उहिलेदेखि खोजे हो। त्यस कारण हामीले चाहिँ यसो गऱ्यो भने यसो गर्छौँ भनेर भन्नुको चाहिँ मैले धेरै त्यस्तो चाहिँ यसको साह्रै धेरै के अरे यो तर्कपूर्ण कुरा यो चाहिँ लाग्दैन। हामी प्रतिशोधको राजनीति गर्दैनौँ, उहाँहरू प्रतिशोधको राजनीति गरिराख्नु भएकै छ। प्रतिशोधकै लागि चाहिँ तपाईँको केपी ओलीलाई चाहिँ प्रतिशोध सान्नको लागि नै तपाईँ 5 दलीय गठबन्धन बनेको, शेरबहादुर देउवा प्रधानमन्त्री हुने के अरे हुनु परेको, प्रधानमन्त्री हुन पाएपछि को हुँदैन होइन। अनि अरू दलहरूलाई त बाबुराम भट्टराईलाई केपी ओलीप्रति प्रतिशोध सान्नुपर्ने, कमरेड प्रचण्डलाई केपी ओलीप्रति प्रतिशोध सान्नुपर्ने, कमरेड माधवलाई चाहिँ केपी ओलीप्रति प्रतिशोध सान्नुपर्ने, उपेन्द्रजीलाई चाहिँ केपी ओलीप्रति प्रतिशोध सान्नुपर्ने, अनि तपाईँको मोहन विक्रम सिंहलाई श्रीमतीलाई मन्त्री बनाएन भनेर उपसभामुख भन्यो भनेर त्यहीँदेखि रिस उठेर चाहिँ प्रतिशोध सान्नुपर्ने। प्रतिशोधको राजनीतिबाट परमादेशको खेलमा पुग्यो भने यो मुलुक, नेकपा टुक्रिया भने यो मुलुक। प्रतिशोधको राजनीति गर्ने भए त
हामीले चाहिँ तपाईँको के गर्थ्यौँ त्यो 26 जना चाहिँ कतिजना माधव पछि लाग्यो 26 जना गर्थ्यौँ त हामीले किन 14 जना भन्यौँ किन 26 जना भनेनौँ प्रतिशोधको राजनीति गर्ने चाहिँ पार्टी भने प्रतिशोधको राजनीति जसले गर्छ त्यसको राजनीति समाप्त भयो त्यो अगाडि बढ्दै बढ्दैन क्या अब यसरी बुझ्छु म यो महाभियोगको प्रस्तावको सन्दर्भमा एमाले गराएको 6वटा खाली कागजको जुन सांसदहरूको हस्ताक्षर सत्ता पक्षको मुभ हेरेर यो फायर कुनै पनि बेला खुल्न सक्छ यसरी बुझौँ अब अर्को प्रश्न हो मैले अहिलेदेखि भन्न खोजेको कुरो तपाईँले त्यसरी नै बुझ्नु ठिक अब अर्को प्रश्न एमसीसी अब एमसीसी चाहिँ हामीतिर किन फर्किरहेछ मलाई थाहा छैन होइन एमसीसी चाहिँ के अरे सत्ता पक्षको एजेन्डा हो नि जो सरकारमा बस्छ हिजो चाहिँ 2004 सालदेखि 2017 सालसम्म लगातार जो सरकारमा प्रधानमन्त्री बने जो अर्थमन्त्री बने सबै यो अहिलेको नेपालमा भएका चाहिँ सबै चाहिँ के अरे नेताहरू जो अर्थमन्त्री बने जो प्रधानमन्त्री बने ती सबै संलग्न छन् कोही चोको छैन त्यो त कागजहरुले प्रश्न नै बोल्छ त्यो त भन्नै पर्दैन त्यो राष्ट्र हितको प्रावधान छ त्यो बेला के हेरेर बसेको अहिले राजनीति गर्ने जनतालाई चाहिँ के अरे बेकु बनाउने त्यहाँसम्म पुगेको यिनीहरू सबै चाहिँ के अरे प्रचण्ड प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री होइन माधव नेपाल प्रधानमन्त्री प्रचण्डको अस्तिको भने तपाईले सुन्नु भयो को भयो भन्नुस् न प्रचण्डको अस्तिको केही दिन अगाडिको उहाँको अभिव्यक्ति सुन्नु भएन उहाँको अभिव्यक्ति धेरै सुन्नै पर्दैन उहाँ त नौटङ्की गर्ने मान्छे रहेछ नि त दोहोरो भूमिका निर्वाह गर्ने म तपाईलाई प्रश्न राख्छु एकातिर चाहिँ तपाईको पास गर्नु लेख्छ म त्यसमा पनि एकातिर चाहिँ तपाईको के भन्छ पास गर्नुपर्ने भनेर जनताको अगाडि कार्यकर्तालाई चाहिँ भुलभुलाइन्छ कार्यकर्तालाई मूर्ख बनाउँदो रहेछ नि त उहाँले जतिवटा प्रधानमन्त्रीले आए पनि एमसीसी चाहिन्छ भनेर पत्र पठाए पनि उहाँहरूले राष्ट्रहित विपरीत पत्र पठाएको थिएन केपी शर्मा ओलीको नेतृत्वको पालामा संसदबाट पारित गर्नुपर्छ भनेर थपेर पठाएको गलत कुरा हो देखायो यो विषय गिजलियो राष्ट्रघात उन्मुख फेरि चाहिँ यो प्रचण्डले बोलेको कुरा फेरि के हो भने चिलायो भन्ने खोरको चाहिँ कुखुरा थुत्दै स्यालको चाहिँ धुर्त्याइ हो यो त्यही धुर्त्याइ हो आफू चाहिँ काम गर्न खोजिरहेछ जनताले यो काम नगर भनेको छ त्यो काम गर्नु परेछ नि अरूलाई देखाएर चाहिँ आफू त्यो काम गर्ने केपी ओलीलाई चिल बनाउने आफू स्याल बन्ने चिलायो भन्ने सबै चिलतिर हेर्छ अनि त्यो स्याल चाहिँ खोरको स्वाता तानेर चाहिँ टाप बस्ने खोरको कुखुरा तान्ने चाहिँ स्याल जस्तै हुने सबै नेताहरू केपी ओलीलाई आज जो आरोप लगाइरहेछ केपी ओली चाहिँ होइन सिधै चाहिँ भन्दा भइहाल्यो नि केपी ओली चाहिँ स्याल केपी ओली त सिधै भन्यो नि यो चाहिँ यो त एउटा राज्यमा सरकार भनेको राज्यको निरन्तरता हो पुरानो सरकारहरूले चाहिँ के अरे गरेको चाहिँ जुन हामीले संयुक्त राष्ट्रसँग युएनडिपीसँग या युनिसेफसँग या संयुक्त राष्ट्रसँग या वर्ल्ड ब्याङ्कसँग या एडिबीसँग या चाहिँ अरू मुलुकसँग राष्ट्रले जे चाहिँ सन्धि सम्झौता गरेका हुन्छ जे अभिसन्धिमा हस्ताक्षर गरेका हुन्छ यो एउटा चाहिँ सिग्नेटरी राष्ट्रको हैसियतले त्यो चाहिँ सरकारको जे दायित्व हुन्छ त्यो सरकारमा चाहिँ के अरे हिजोको सरकारमा के अरे भएको चाहिँ के अरे व्यक्तिले चाहिँ गरेको कामहरू आज गर्दैन भन्नुहुन्छ र राज्यको निरन्तरता कतिपय केसमा हुन्छ नि हामीले त्यही भनेको हिजो केपी शर्मा ओलीको नेता सिधै भनेको थियो नि एमसीसी पास गर्नुपर्छ यो मैले गरे होइन हिजोको सरकारले गर्दै आएको अब हामी पुरो गर्ने ठाउँमा आयो हामी अहिले चाहिँ यो चाहिँ अन्तिममा पुर्याउने बेलामा आइसक्यो गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ अनुदान स्वीकार त कुनै सरकारले हस्ताक्षर नगरेको अवस्था छैन तर सवाल यहाँनिर छ के प्रश्न चाहिँ पार्टीभित्र जुन खालको विवाद थियो शेरबहादुर चुप लाएर बस्या होइन प्रमुख प्रतिपक्ष थिएन ऊ प्रमुख प्रतिपक्षले तपाईँले प्रश्न गर्नुभयो आज हामी चुप लाएर बसिरहेछौँ सत्तापक्षको चाहिँ के अरे विषय छ यो अहिबारा छ यो पास गराउने सत्तापक्षले हाम्रो मत पुगेन अब चाहिँ प्रमुख प्रतिपक्षलाई पनि साथ लिनु पर्यो अरू प्रतिपक्षले साथ लिनु पर्यो भनेर कुराकानी गऱ्यो भने बल्ल हाम्रो चाहिँ के अरे दृष्टिकोण के हुन्छ हाम्रो अडान के हुन्छ हामी त्यतिखेर भन्छौँ नि पहिले चाहिँ सत्तापक्षले एमसीसी बारे आफ्नो धारणा क्लियर गरोस् प्रचण्ड के अरे कमरेड प्रचण्ड अथवा माओवादी केन्द्रको एकीकृत समाजवादीको जनता समाजवादीको नेकपा मसालको र चाहिँ तपाईँको अथवा जनमोर्चा भनौँ न राष्ट्रिय जनमोर्चा र चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ 5वटा दलको चाहिँ एकीकृत धारणा आओस् न हामी यसरी जाँदैछौँ हाम्रो मत पुगेन र तपाईँलाई साथ दिनु पर्यो भन्ने बेलामा हामी के गर्छौँ बल्ल हामी त्यतिखेर गर्ने हो अर्कालाई 5 दलको गठबन्धन 5वटा कुरा त्यसकारण अहिले त्यसको दोष हामीलाई नलाउनुहोस् तर त्यसको प्रश्न हामीलाई नगर्नुहोस् भने तर पहिले चाहिँ शेरबहादुरजीले सुन्नु न पहिला चाहिँ प्रधानमन्त्रीको हैसियतले गठबन्धनको नेता शेरबहादुरजीले आफ्नो गठबन्धनभित्रको चाहिँ आफू बाहेकको चाहिँ 4वटा चाहिँ नेतालाई 4वटा पार्टीलाई कन्भिन्स गर्नु पर्यो
त्यो कन्भिन्स गर्दाखेरि चाहिँ कन्भिन्स गरेर मात्रै बालकोट आउन सुन न कन्भिन्स गर्नु पर्यो अनि पासै गराउने भने किन चाहिँ ट्याँ गरेर किन ट्याँ फिस किन गर्नु पर्यो ल्याउनु पर्यो नि त प्रस्ताव त्यहाँ प्रस्ताव ल्याएपछि छलफल हुन्छ छलफल भएपछि कसको धारणा के हो भने प्रस्ताव भइहाल्छ अनि त्यो छलफल भएपछि तपाईँको 11 सदस्य एउटा चाहिँ के अरे छानबिन समिति बन्छ त्यो छानबिन समिति सफल भएपछि फेरि चाहिँ संसदमा आउँछ त्यहीँ उस भएन भने त्यतिकै के हुन्छ एउटा कुरा प्रक्रिया त लामै छ नि यो प्रक्रियामा पस्न नसक्ने अर्कालाई किन चाहिँ दोष लाउने आफ्नो छोरी नखरमा दोष भने जस्तो एउटा कुरा तपाईलाई राख्छु म प्रश्न चाहिँ उखान छ नि गाउँघरमा आफ्नो छोरी नखरमा हुन त यो छोरीलाई भन्यो पुरानो चाहिँ अहिलेको सन्दर्भमा होइन ठिकै छ उखान हो यो रूपमा मैले तपाईलाई जस्तै होइन तपाईलाई एउटा प्रश्न मैले गर्नै पर्छ जुन बेला एमसीसी संसदमा टेबल गर्नै पर्छ भनेर तपाईको पार्टी अध्यक्ष अथवा त्यस बेलाको नेकपाको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले संसदमा भनेकै हो त्यो प्रकरण यहाँसम्म गिजोल्यो कि कृष्णबहादुर महरा प्रकरण पनि समेत त्यहाँ लगेर जोडियो खै त्यो आफ्नो ठाउँमा छ अर्को सवाल त्यस बेला पुष्पकमल दाहाल प्रचण्ड तपाईँले भने पनि नभने अथवा ए बी अथवा क ख जुन भए पनि पार्टी अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई धेरै कुरा थाहा छ उहाँ के भन्दै हुन्छ भने आजभोलि त्यस बेला केपी शर्मा ओलीको नेतृत्व भएको प्रधानमन्त्रीले अथवा अर्थमन्त्रीले नै यो संसदमा पेश गर्नुपर्छ भन्ने प्रस्ताव थपेर पठाउँदाखेरिको आजको हामीलाई यति धेरै समस्या भयो अहिले थ्रेडको महसुस गर्नु परेको छ भन्दै हुनुहुन्छ यसो वास्तविकता के हो अहिले प्रश्न भन्नुहोस् धेरैले बुझेका छन् पढेका छन् जानेका छन् यो चाहिँ माधव कुमार नेपाल प्रचण्ड र चाहिँ केपी ओलीको कुरामा धेरै विश्वास नहुन यिनीहरू एक्लै अर्कालाई के भन्छन् माधव नेपाल एक्लै अर्कालाई के भन्छ केपी शर्मा ओली प्रचण्डको कुरै नपत्याउ होइन यिनीहरू एक्लै अर्कालाई भन्ने कुरा चाहिँ म त पत्याउँदिनँ आजै तपाईँले ठिक कुरा गर्नुभयो अब किनभने तपाईँको के हुन्छ भने प्रचण्ड के भन्नुहुन्छ 11 बजे यस्तो भन्नुभयो 4 बजे यसो भन्नुभयो सबै कुरामा आफू सहमत गरेर आउने 2.5 वर्षसम्म केपी ओली चाहिँ तपाईँको के अरे प्रचण्ड चाहिँ एकदमै साखिल्य भएर सबै कुरा के अरे गरेर गएको होइन सबै कुरा थाहा छ नि प्रचण्डको चाहिँ सबै कुरा केपीलाई थाहा छ केपीको सबै कुरा प्रचण्डलाई थाहा छ 1 वर्षसम्म त 2.5 वर्षसम्म 2.5 वर्षको त्यो पाला आउन थालेपछि बल्ल मुख खोलेको नि अनि बल्ल चाहिँ पत्र सार्वजनिक माधवतिर कोटेश्वरतिर ढल्केको नि उहाँ फर्केको नि उहाँ अब मलाई त्यो ठाउँ पुर्याउनु पऱ्यो भनेर अनि माधवजीलाई त्यो बेला के थियो माधवजीलाई यो दुईटा मिला दुईटा मात्रै चाहिँ पार्टी होइन भनेर चाहिँ बारम्बार भनेको चाहिँ तपाईँलाई याद छ यो दुईटाले मिलेर जे के गरेछ त्यो चाहिँ पार्टी पास गरेर पार्टीको माधवको त्यस बेलाको आक्रोश चाहिँ पीडा त्यहाँनिर प्रचण्ड ओलीले जे भने त्यो हुनेवाला छैन अहिले चाहिँ तपाईँको अहिले चाहिँ फेरि के हुन्छ दुईटा चाहिँ मानेर दुईटा पार्टी बनाएको छ दुईटा पार्टी बनाउने एउटै नाभि एउटै ठाउँमा हो भुरुण्ड भन्ने चरो थियो नि एउटा त्यो भुरुण्ड भन्ने चरो जस्तै हो नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जसको चाहिँ त्यहाँ एउटै पेट थियो दुईटा मुख थियो दुईटा सुँड थियो क्या होइन त्यो भुरुण्ड भन्ने चरो जस्तै हो चाहिँ उनीहरू देखिँदाखेरि दुईटा टाउको देखिने हो तर एउटै हो आँत त एउटै हो पेट एउटै हो खाने तर होइन भन्नुहुन्छ न विचार मिल्छ न सिद्धान्त मिल्छ न के मिल्छ कसरी एक हो हामी अब आवश्यकताको सिद्धान्त बनेको भन्नुहुन्छ उहाँहरू त अब फरक के छ उहाँहरूको सिद्धान्तै छैन सिद्धान्त कसको प्रचण्डको सिद्धान्त प्रचण्डको कि माधवको प्रचण्डको सिद्धान्त के जनयुद्ध चाहिँ भन्न सक्नु भएको छैन प्रचण्डपद भन्न सक्नु भएको छैन होइन माओवाद भन्न सक्नु भएको छैन जनयुद्ध चाहिँ के अरे जनयुद्धमा हामीले गल्ती गर्नु अहिलेसम्म स्वीकार्न सक्नु भएको छैन त उहिले चाहिँ जनयुद्ध गलत भनेर चाहिँ शान्ति समुद्रमा आएको उहाँ चाहिँ प्रचण्डको कुनै नीति छैन आजको दिनमा माधवजीको के छ नेकपा एमाले यो कुरा चाहिँ के अरे बेठी गरे हुनाले गलत गरे हुनाले हामीले नयाँ पार्टी सृजना गरे हुनाले कहाँ भन्नुभएको छ उहाँले केपी ओलीले मलाई पेले हुनाले यसो गरे भन्ने मात्रै छ त्यसकारण के छ यसरी बुझ्नु सिद्धान्त नेकपाको पार्टी हो नेकपा एमाले भन्दा फरक पृथक सिद्धान्त एउटै प्रश्न सोधिहाल्यो तपाईले सान्दर्भिक कुरा उठाउनु भयो यो नेकपा एकीकृत समाजवादी र नेकपा एमालेको वैचारिक भिन्नता चाहिँ के छ तपाईले के पाउनुहुन्छ वैचारिक भिन्नतै छैन भने ए छैन विचारविहीन पार्टी हो त्यसकारणले मैले त्यो पार्टी चल्दैन भनेको यसकारणले भनेछु पार्टी चल्न त त्यसको चाहिँ निश्चित फिलोसफी हुनु पर्यो निश्चित दर्शन हुनु पर्यो निश्चित सिद्धान्त हुनु पर्यो मार्गदर्शन निश्चित विचार हुनु पर्यो होइन अनि अब चाहिँ यो चाहिँ एमालेबाट टुक्रिनुको अर्थ चाहिँ मैले चाहिँ नदेखेको के भने एमाले भन्दा फरक दृष्टिकोण फरक विचार अझ बढी क्रान्तिकारी अझ बढी लोकतान्त्रिक अझ बढी समाजवादी उहाँको नीति के छ उहाँले भन्दै हुन्छ नि त
वृहत भनेर हुन्छ नेतृत्व म गर्छु अब वृहत कम्युनिस्ट नेतृत्व वामपन्थीहरूको अबको साझा पार्टीको म सबैले हुन्छ माधवको नेपाल सबैले पत्या हुन्छ नि केपी शर्मा ओलीलाई त अब चुनाव पछाडि कहाँ खोज्नुपर्छ कम्युनिस्टहरूको अब 65% को नेतृत्व म गर्छु प्रचण्डलाई पनि म मिलाउँछु मोहन विक्रम सिंहलाई पनि म मिलाउँछु अर्को मोहन वैद्यलाई पनि मिलाउँछु भनेर छलफल पनि प्रारम्भ गर्नु उहाँले कसरी मिलाउनुहुन्छ 15 वर्ष देखिया हो महासचिव हुँदा 15 वर्ष महासचिव पार्टीको चाहिँ प्रमुख हुँदाखेरि देखिया हो नि अब अर्को प्रश्न धेरै पुग्यौँ तपाईँसँग थुप्रै विचार प्रसङ्ग उठ्छ कुराकानी गर्न थालेपछि अब यो एमसिसी कसरी टुङ्ग्याउने जनतालाई चिन्ता भयो हेर्नुहोस् त डोनाल्ड लू भन्ने अमेरिकी सहायक विदेश मन्त्री प्रमुख राजनीतिक दलका शीर्ष नेतालाई फोन गरेर के भन्छन् एमसिसी संसदबाट पारित गर्नु तोकेकै मितिमा नेपाली मितिअनुसार फागुन 16 गते नत्र हामी के बुझ्छौँ नेपालमा चिनिया दबाव र प्रभाव बढ्यो हामी त्यही अनुसारको हामी प्रतिक्रिया दिन्छौँ कूटनीतिक चेतावनी तर त्यसको चेतावनी दिएको होइन भने त्यसको प्रतिक्रिया आइसक्यो हिजो राजदूतले भनेको त्यो भनिसक्यो हामी हिजो यस्तो चेतावनी दिएको छैनौँ हामीले हिजो तिनै नेताहरूको साङ्केतिक भनाइ त त्यही थियो नि त अनि उहाँले स्पष्टीकरण स्वाभाविक हो यो विवाद तर पनि आफूलाई के सजिलो हुन्छ एक थरी दासहरू के भन्छन् ओहो अमेरिकाले यसो भने हामीले गर्नै पर्छ त्यस कारणले हामी अप्ठ्यारोमा छौँ भनेर चाहिँ जनतालाई त्यो देखाउने म के भन्छु भने हामी चीनतिर हेरेर भारततिर हेरेर म फेरि एकपल्ट दोहोऱ्याउँछु यही चाहिँ टेबलमा मैले भनेको थिएँ भन्दा अगाडि हामी चाहिँ अब अरू के गर्छ थाहा छैन हाम्रो पार्टी नेकपा एमाले हामी प्रो इन्डियन पनि होइनौँ एन्टी अमेरिकन पनि होइनौँ हामी प्रो अमेरिकन एन्टी चाइनिज पनि होइनौँ हामी प्रो चाइनिज एन्टी इन्डियन पनि होइनौँ हामी प्रो नेपाली हौँ प्रो नेपाल हौँ हामी नेपालको हित केमा हुन्छ नेपालको हित केमा हुन्छ त्यसलाई सोचेर हामी निर्णय गर्छौँ र चीन रिसाउँछ कि भनेर हामी निर्णय नगर्ने होइन इन्डिया चाहिँ भड्किन्छ कि भने हामी निर्णय नगर्ने होइन ओहो सिङ्गो युरोप र चाहिँ अमेरिका रिसायो भने यो मुलुकमा चाहिँ के हाम्रो शासन चल्न सक्दैन भन्ने दृष्टिकोण पनि हामी राख्दैनौँ आफ्नो यी सबै चाहिँ हाम्रा मित्र शक्तिहरू हुन् यो सबै मित्र शक्तिहरूसँग हामी भन्छौँ कि के नेपाली जनताको र नेपालको हितको लागि चाहिँ जे हुन्छ त्यसमा चाहिँ हामी काम गर्छौँ है हामी उनीहरूले भन्छौँ तपाईँ त्यस कारण हामीले चाहिँ कसैतिर ढल्केर कसैको स्वार्थमा चाहिँ हामीले निर्णय गर्दै गर्दैनौँ तपाईँ जनतासँग प्रत्यक्ष तपाईँ जनताको कुरा पनि सुन्नुहुन्छ आम नागरिकको म यो सडकमा आएका जुलुसहरूलाई मैले भन्न खोजेको होइन आम नागरिक चाहिँ एमसिसी प्रति निकै चिन्तित छन् दलहरूले ठिक निर्णय गरून् भनेर उनीहरू प्रतीक्षारत छन् त्यसकारण एमाले जस्तो जिम्मेवार पार्टीको सही निर्णयको उनीहरूले अपेक्षा गरेका छन् यसमा चाहिँ अन्तर्राष्ट्रवादको गन्ध पनि छ भू राजनीतिक चलखेलको अन्तर्राष्ट्रवादीहरूले जुन खालको चाहिँ हल्ला चाहिँ फिजाएका छन् टर्नपुरमा त्यही भने महाकालीले त्यो बेच्यो भने हो महाकाली त्यहीँको त्यहीँ छ त्यो एकीकृत महाकाली सन्धि चाहिँ अहिले फेरि पछाडि अस्ति भएर चाहिँ ऋण गराएको छ त्यो कारण गर्न सकेको किन कारण गराएन यस्तै कुरा हो के अरुण तेस्रो चाहिँ के अरे अरुण चाहिँ त्यो के अरे विद्युत परियोजना आउँदाखेरि त्यतिखेर हामी नै हो ओहो यो चाहिँ वर्ल्ड ब्याङ्क आएपछि त नेपाल सबै तहस नसै हुन्छ साम्राज्यवादको अखडा बन्छ भनेर हामी गर्न दिएनौँ अब चाहिँ 30 वर्ष पछाडि हामीलाई के एहसास भयो भने त्यतिखेर त्यो त गर्न दिनुपर्ने रहेछ किन हामीले विदेशी पुँजी र प्रविधि त भित्राउनै पर्ने छ हामीले त्यति गल्ती गरेका छौँ भन्ने चाहिँ महसुस अलि नेपाली जनतालाई भएको छ नेपालको पार्टीलाई भएको छ हो आज चाहिँ त्यसैले काम गरिरहेछ यसै बुझ्नु अब यहाँ चाहिँ सुन्नु न अब यहाँ चाहिँ प्रचार के भयो एक थरीको प्रचार के छ एमसिसी आएन भने नेपाल अन्धकारमा गयो ल अब सकियो त्यो उग्र दक्षिणपन्थी विचार पनि छँदैछ दास मनोवृत्तिको चाहिँ मान्छेहरू हिजो एकजना माओवादी केन्द्रका नेताले भन्नुभयो उनीहरू सुकिला मुकिलाको नेतृत्व गर्छन् त्यसकारण तिनीहरूले एमसिसी चाहिन्छ त्यसकारण त्यस्तो यिनीहरू पालित पोषित मान्छे हुन् त्यस्ता एउटा त्यस्तो विचार वर्ग छ यस्तो विचार पनि यहाँ धेरै चाहिँ फैलाइयो अर्को विचार के आयो भने मैले सुनेको त्यो बेला ओहो एमसिसी पास भयो भने त श्रीनगर डाँडामा चाहिँ तानसेनको श्रीनगर डाँडामा अमेरिकाको सेना चाहिँ परेड खेल्छ अरे अमेरिकाको सेनामा नेपाल कब्जा मुस्ताङमा गएर अमेरिकाको सेना कब्जा गरिहाल्छ चिनी सबै यस्ता चाहिँ तपाईँको आधारहीन उसले निरीक्षण गर्छ आधारहीन तथ्यहीन अति राष्ट्रवादको नाउँमा चाहिँ तपाईँको गलतको कुराको प्रचार गर्ने अमेरिकाप्रति घृणा फैलाउने अनि एमसिसी प्रति घृणा फैलाउने एकप्रति एमसिसी भएन भने अमेरिकाप्रति वफादारी गर्ने अमेरिकाको मालिक अमेरिकाप्रतिको स्वामीभक्त देखाउनेको नाउँमा चाहिँ एमसिसी आएन भने यो 56 अरब आएन भने के हुन्छ मुलुक चाहिँ अन्धकार हुन्छ केही पनि हुँदैन नि 17 खरब 20 खरबको चाहिँ बजेट ल्याउने नेपाल
यसरी आजसम्म यत्रो चाहिँ डलर चाहिँ 56 अरब भने 56 खरब मन्त्री परिषदले अनुदानको रूपमा स्वीकार्यो भने एउटा विकासे परियोजना हो, काम हुन्छ। विदेशी सहयोगले आएन भने केही पनि हुँदैन। त्यसकारणले यो दुईटै कुरोको बिचमा हामीले सोच्नुपर्छ क्या। स्थानीय तहको यो चाहिँ तपाईँको 56 अरब आएन भने चाहिँ हाम्रो चाहिँ तपाईँको बिजुलीको ट्रान्समिसन लाइन चाहिँ 56 अरबले ट्रान्समिसन लाइन 56 अरब सुन्नुहोस् न एउटा कुरा। अर्को कुरा फेरि चाहिँ तपाईँको भइहाल्यो भने यो चाहिँ सेना आएर चाहिँ परेर खेल्ने त होइन। म अन्तिममा चाहिँ यो एमसिसीको निष्कर्ष पनि सत्तारूढ दलले के गर्छ त्यसकारण टेबल गर्नु पर्यो। टेबल गरी छलफल हामीसँग सहयोग माग्छ के भन्छ हाम्रो दृष्टिकोण के खोज्छ उसले बन्छ त्यो बेला चाहिँ हामी निष्कर्ष निकाल्छौँ नि। अर्थात् त्यो टेबलै भइसकेपछि उनीहरूले भने पनि नभने हामीले आफ्नो चाहिँ प्रतिपक्षको हिसाबले आफ्नो दृष्टिकोण त पेश गर्छौँ नि। यो त राष्ट्रियता स्वाधीनता होइन, मुलुकको भविष्यसँग जोडिएको विषय, मुलुकको समृद्धिसँग जोडिएको विषय। हामी चाहिँ साँच्चै नै संसारमा चाहिँ अलगाव एक्लै बसेर चाहिँ के अरे राजनीति गर्छौँ कि या देश दुनियाँ सबैसँग सबैको समर्थन लिएर चाहिँ राजनीति गर्छौँ। जनताको भावना पनि कसैप्रति चाहिँ कुनै गठबन्धन लाग्दैन भन्ने कुरा चाहिँ सबै कुरोको ख्याल गरेर निष्कर्ष निकाल्छौँ हामी। यो वैशाख 30 को स्थानीय तहको निर्वाचन हुन्छ है। यो त बालकृष्ण खाँडजीलाई सोध्नुपर्ने, गृहमन्त्रीजीलाई। यो त पैसा दिने 12 अरब पैसा मागेको छ, पैसा दिने अर्थमन्त्रीलाई सोध्नुपर्ने, त्यसको लिड गर्ने चाहिँ प्रधानमन्त्रीलाई सोध्नुपर्ने। यो चाहिँ 5 वटा चाहिँ के दलीय गठबन्धनका चुनावै चाहिँ तपाईँको चुनावै चाहिँ गर्नुपर्छ भनेको छौँ। यो यस्ता यस्ता चाहिँ चुनाव चाहिँ तिर भन्दा पनि चुनावलाई डिले गर्नलाई, मान्छेको ध्यान अन्त मोड्नलाई चाहिँ यस्ता यस्ता चाहिँ के अरे छापामार चाहिँ शैलीका जे चाहिँ क्रियाकलापहरू चाहिँ सरकारले गर्दा त्यसले चाहिँ आशंका पक्कै जन्माएकै छ। तर पनि निर्वाचन तर चुनाव चाहिँ हुनुपर्छ। अन्तिममा तपाईँ गण्डकी प्रदेशको मुख्यमन्त्री, अहिले पछिल्लो समय यो प्रदेशहरूको नयाँ संरचना बनेको छ, नयाँ नयाँ मुख्यमन्त्री आउनु भएको छ, सुन्नु भएको छ, कस्तो लागिरहेछ? गठबन्धनले सङ्घीयताको बदनाम गर्यो र सङ्घीयता विरोधीहरूले जुन खालको आरोप लगाएको थियो त्यसलाई पुष्टि गर्यो उनीहरूको व्यवहारले। यो सङ्घीयता भनेको के अरे नेपालका राजनीतिक दलका नेताहरूलाई मन्त्री बनाउन, मुख्यमन्त्री बनाउन आएको, प्रधानमन्त्री मन्त्रीहरू बनाउन आएको भन्ने जुन आरोप थियो नि त्यो पुष्टि भयो। अनि तपाईँलाई एउटा आरोप थियो है त्यस बेला राख्नै पर्छ, मुख्यमन्त्रीमा बसिरहन पृथ्वी सुब्बा गुरुङले पनि धेरै प्रयास गर्यो, हुने नहुने सबै प्रयास गर्यो भन्ने पनि आएका थिए। पनि गरेन, मैले गरेँ त संसद विघटन गर्न सक्थेँ, मैले पनि संसद किनबेच गर्न सक्थेँ। मेरो मन्त्रीलाई मैले राखेको होइन नि, हामीले राखेको होइन नि। कहाँ प्रमाण छ, कोसँग छ प्रमाण भए त त्यो गर्थ्यो। त्यो त धाँधलीले बचेको के अरे मेरो सरकार चाहिँ के अरे धाँधली गरेर सभामुखले चाहिँ बेइमान गरेर। सभामुखले त्यसो गर्न मिल्छ? यसो हेरो चाहिँ तपाईँको सरकारको विरुद्धमा आएको अविश्वासको प्रस्ताव पास नहुने देखियो, टाउको गर्नु पास नहुने देखियो। दुईवटा तिनवटा मत पुगेन, दुईवटा तिनवटा मत नपुग्ने बित्तिकै चिया खान जाने भनेर चाहिँ के अरे सभा स्थापना गऱ्यो। सभा स्थापना गरेपछि कसैसँग सल्लाह नगरिकन अनिश्चितकालको लागि के अरे सभा चाहिँ के अरे बन्द भयो भनेर चाहिँ चिठी लेखेर चाहिँ पत्र मतलब के अरे सूचना नोटिस जारी गरेर चाहिँ सभामुख हिँड्नु भयो। त्यो दिन चाहिँ तपाईँको भोटिङ भएको त मेरो सरकार के अरे जाने थिएन नि, बस थियो। मेरो सरकार नजाने भयो के अरे नजाने, त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ अर्को चाहिँ अविश्वास प्रस्ताव ल्याउनु पाउनु थिएन, हुन्थ्यो कि? यो त षड्यन्त्रले बनेको सरकार हो नि अहिलेको चाहिँ के अरे गण्डकी प्रदेश सरकार त जालजेले। अनि उल्टो मलाई चाहिँ षड्यन्त्र गर्यो भने मैले त विश्वासको मत लिएँ, विश्वासको मत लिँदाखेरि मैले मेरो चाहिँ मत पुगेन, मेरो 27 मात्रै भयो, आफ्नो पार्टीको मत भयो। मैले त्यो त्यहाँबाट फर्केर चाहिँ के अरे फर्केपछि मैले तत्कालै राजीनामा दिएँ। तपाईँले मत नपुगेपछि प्रदेशको मुख्यमन्त्रीले चाहिँ नैतिकता चाहिँ प्रस्तुत गरेको एउटा चाहिँ तपाईँको हामी पनि राम्रो पक्षलाई व्यवहार देखाउनु भयो, राम्रो पक्षलाई राम्रै भन्नुपर्छ। त्यसबेला तपाईँले आफ्नो मत पुगेन, त्यसकारण तपाईँले नैतिकता प्रदर्शन गरेर राजीनामा दिएको हो। त्यसकारण अहिले त यहाँ जनमोर्चाको मलाई के सोलो भएको थियो भने जनमोर्चाको त्यो गडबडी चाहिँ तपाईँमाथि दोष लाग्यो त्यो मैले होइन। म आज खुलासा गरिदिन्छु। ल भन्नुहोस् त। जनमोर्चाको दुईवटा चाहिँ गुट रहेछ, ल भन्नुहोस्। ठुलो वैचारिक विवाद रहेछ तिनीहरूको होइन। अनि गण्डकी प्रदेशको चाहिँ प्रदेश कमिटी 15 जनाको प्रदेश कमिटीमा 10 जना चाहिँ प्रदेश कमिटीले एमालेलाई चाहिँ के अरे नछोड्ने, वामहरूको सरकारमै रहने भनेर चाहिँ निर्णय गर्यो।
बागलुङ जिल्ला कमिटी जहाँको चाहिँ 3 जना सांसद चाहिँ बागलुङ जिल्ला कमिटी छन्, जनमोर्चाको चाहिँ बागलुङ जिल्ला कमिटी, सिङ्गो जिल्ला कमिटीले भन्यो हामी चाहिँ काङ्ग्रेसलाई भोट नहाल्ने। तर केन्द्रले चाहिँ के अरे राष्ट्रिय जनमोर्चाको चाहिँ केन्द्रले निर्णय नेकपा मसालको चाहिँ के अरे केन्द्रीय कमिटीको बैठक बसेर पार्टीको र चाहिँ के अरे मोर्चाको पृथ्वी सुब्बा गुरुङलाई भोट नहाल्ने, एमाले भोट नहाल्ने भनेर निर्णय गर्यो। त्यो निर्णयको विरुद्धमा त्यहाँभित्रको चाहिँ गुटको झगडामा तपाईँ कृष्ण थापा र चाहिँ खिम्बिक्रम साईले सुरुमा मलाई समर्थन गर्नुभयो, पिएरी थापाले गर्नु भएन। अनि त्यो समर्थनमा चाहिँ खिम्बिक्रमजी चाहिँ तपाईँको अलि नरम मान्छे के, कहिले यता कहिले उता कहिले यता गरिरहेछ। त्यो चाहिँ के अरे अर्को गुटको मान्छेले खिम्बिक्रमजीलाई चाहिँ आफ्नो पक्षमा ल्याउनलाई चाहिँ जिल्ला र केन्द्रको जनमोर्चाको उहाँहरूको चाहिँ शिकार हुनुभयो भने तपाईँको आन्तरिक थियो त्यो झगडा तपाईँलाई पर्यो, आन्तरिक झगडाको प्रतिबिम्ब थियो। त्यो झगडाले मलाई फाइदा पनि भयो, फाइदा पनि भयो, घाटा पनि भयो। 2 जना सांसदले चाहिँ पहिले चाहिँ भोट हाल्नुभयो, पहिले त त्यो अनुसार त्यो भएपछि यिनीहरू भागे हो नि त। हस् त, धेरै विषय प्रसङ्गमा स्पष्ट हुने गरी जवाफ दिनुभयो। यो महाभियोग, एमालेको वैचारिक धारणा, एमसिसी र अहिले पछिल्लो यो सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारको अवस्थाको पनि तपाईँले स्पष्ट जवाफ दिने प्रयास गर्नुभयो। यो समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लगाइएको महाभियोगको जुन प्रस्ताव दर्ता भएको छ, उहाँ निलम्बित भइसक्नु भएको छ, यसको आन्तर्य के हो र त्यो सँगसँगै एमसिसीलाई कसरी निष्कर्ष दिनुपर्छ र प्रमुख प्रतिपक्षको भूमिका स्पष्ट किन भएन भन्ने सवालमा आज हामीले छलफल गऱ्यौँ। त्यो सँगसँगै स्थानीय तहको निर्वाचन र प्रदेशको सरकारको व्यवहार, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव एवं गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को प्रसङ्ग साथ एसटिभी च्याटउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।